कालो कराई भए तापनि यम्मी यम्मी चिकन पाक्दैछ ए एक करे चिकन पाक्दैछ यो परे चाहिँ ठुलो छ नि फेरि यम्मी यम्मी चिकन यता चाहिँ हामीले पकौडा बनाउनको लागि रेडी गरेको यो प्यानमा चाहिँ तेल पनि खरिएछ है मजाले यो चाहिँ एकदमै पिरो छ यसमा चाहिँ मैले यो प्याज हल्का मिसाएको छु अन्त साग अलरेडी त्यहाँदेखि चाहिँ बेसन कर्नफ्लावर त्यहाँबाट हल्का एक दुई एक मुठी जस्तो सुजी अन्त सल्ट अन्त हुचिङ अन्त ला अदुवा चाहिँ लाउनै बिर्सेछु मैले अदुवा चाहिँ लाइन रहेछु अन्त पाक्दैछ यम्मी यम्मी जाडोको खाजा अब चाहिँ यसलाई चाहिँ पल्टी हुँदैछ पल्टी यो हरियो सागको चाहिँ मलाई मिठो लाग्छ यसको प्रकारको फ्लेभर आउँछ कि अब हाम्रो यताको बाहिरको अलिकति सिनहरू पनि म साथीहरूलाई देखाउँछु एकदमै यहाँ चाहिँ ठन्डा भइराखेको छ बाहिर चाहिँ हाम्रो यस्तो छ साथी हो गाडी कुदिराखेको छ रोडमा सानसानो भए तापनि अन्त एकदमै चिसो छ है एकदमै चिसो घाम नलागेको धेरै दिन भइसक्यो हाम्रो सिक्किम गान्तोकमा चाहिँ सबैजना हाम्रो छिमेकी दोकानकोहरू पनि जाडोले गर्दा चुपचाप भित्रै यताभित्र चाहिँ फेरि यहाँनिर पल्टिने हुँदैछ यम्मी यम्मी पकौडा Tara, tu tak perlu dikandung lah.
Zaroma, Zaroma, Tata, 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 Tata,